आज हामी यस कक्षामा साधारण रेखाचित्र बनाउन सिक्नेछौँ यो सबै कार्य पुरा गर्नको लागि हामी जानुपर्ने हुन्छ हाम्रो चित्रकक्षामा ल त अब हामी सबैजना हाम्रो चित्र कक्षातर्फ लागौँ अब हामी सरल रेखाहरूलाई लिएर घर बनाऊ है त सुरुमा सिधा धर्को तान्नुहोस् र अर्को फेरि छड्के रेखा तान्नुहोस् फेरि पनि छड्के रेखा तानौँ र यो दुइटालाई एक आपसमा जोडिदिउँ त्यसै गरी यतापट्टि पनि अलिकति भित्र आऊँ र माथि लगेर जोडिदिऊँ दुइटा ठाडो रेखा तानौँ अलिकति छोडेर फेरि अर्को यी दुईवटा रेखाहरूलाई पनि जोडिदिउँ यतापट्टि पनि त्यसै गरौँ तर अलि छोटो रेखा तानेर बिस्तारै ल्याएर जोडिदिउँ अब आवश्यकताअनुसार झ्याल डोका राखौँ है त छानामा पनि अलिकति काम गरौँ र यसलाई बिस्तारै पुरा गरौँ धुवा जाने भाग पनि बनाइदिउँ घरसँगै बार, बार पनि बनाउँदैछु अलिअलि घाँसहरू पनि बनाइदिउँ र म रुख पनि बनाउँदैछु यसरी सानो सानो हाफ सर्कलहरूलाई मिलाएर चाहिँ रुखको आकार दिन सकिन्छ हेर्नुहोस् त रुख एकदमै सुन्दर देखिएको छ अब हजुरहरूले पनि यसै गरी साधारण रेखाको सहायताले आफ्नो चित्रलाई पुरा गर्न सक्नुहुनेछ र यसमा आफ्नो इच्छाअनुसारको रङ पनि लगाउन सक्नुहुनेछ यसरी नै हजुरहरूले पनि आफ्नो कार्य पूरा गर्न सक्नुहुनेछ बाई एभरी वान हेभ अ गुड डे सी यु अगेन